सो गाइज आज चाहिँ म वम्बटको एकाउन्ट कसरी क्रिएट गर्छ भन्ने कुरा सिकाउन गइरहेको छु, एज वेल एज कसरी युएस वालेटमा आफ्नो वम्बट कोइनहरू विथड्र गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउँछु। सो गाइज त्यसको लागि चाहिँ सुरुमा कन्टिन्यू विथ गुगलमा गर्नुपर्ने हुन्छ र आफ्नो इमेल आइडी हालेर लगइन गर्नुपर्ने हुन्छ। सो गाइज एन्ड देन एग्री एन्ड सेयर। सो गाइज अब यस्तो टाइपको इन्टरफेस आउँछ, यो दुइटामा क्लिक गर्नुपर्ने हुन्छ, टर्म्स एन्ड कन्डिसनवाला हो। सो कन्फर्म। सो गाइज यता चाहिँ अब पिन कन्फर्म गर्नुपर्ने हुन्छ आफ्नो सेक्युरिटीको लागि, होइन। सो गाइज कुनै पनि ऱ्यान्डमली नबिर्सिने टाइपको हाल्नु होला, दुईचोटि हाल्नुपर्ने हुन्छ। सो गाइज चुज अ युजर नेम छ यहाँ, 4 देखि 16 क्यारेक्टरसम्म आफ्नो नाम लेख्नु होला यसमा। सो गाइज एज यु क्यान सेयर यहाँ भइसकेको छ र लेखिसकेपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र लेट्स गो। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट क्रिएट भइसकेको छ। यहाँ अब सिम्पली यहाँ डेली टास्कहरू आउँछ, होइन, क्लेम गर्नुपर्ने हुन्छ यसरी नर्मल्ली। र अर्को रहेको छ ओपन अ लुट बक्स, यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ ओपन एन्ड क्लेम एन्ड देन ब्याक। सो अब फेरि पनि हाम्रो यहाँ क्लेम गर्ने आयो। सो गाइज हेर्न सक्नुहुन्छ अहिले हामीले टोटल 340 क्लेम गरिसक्यौँ, होइन। अब यसमा चाहिँ सपोज 1000 पुग्यो भनेदेखि चाहिँ यहाँ फेरि यो 500 पनि क्लेम गर्न मिल्छ। सो गाइज एज यु क्यान सेयर यिनीहरू नै हो यो गेमहरू खेलेर चाहिँ अन गर्ने। सो गाइज एज यु क्यान सेयर यहाँ टन्नै वालेटहरू छन्, हामीले अब यहाँमध्ये कुनै एउटा क्रिएट गर्नुपर्ने हुन्छ हाम्रो। अब सपोज कुनमा सजिलो हुन्छ, अब यहाँ चाहिँ दुइटा छ सजिलो हुने टाइपको, एउटा युएस छ अरू बिएनबी छ। हामी बाइनेन्समा गर्न सकिन्छ यु बिएनबी लिएर युएस गरेर अनि त्यसपछि स्वाइप गरेर बाइनेन्समा लग्न मिल्यो। सो गाइज म चाहिँ युएसमा गरेर छु एज यु क्यान सेयर। र हामीले चाहिँ अब त्यो एउटा नाम लेख्नुपर्ने हुन्छ आफ्नो युजर नेम या एकाउन्टको नेम जुनसुकै लेख्दा हुन्छ। सपोज मैले अघिकै नाम लेखेँ यहाँ वाइएसएचकेयुआर। यहाँ चाहिँ सुरुको चाहिँ हामीले चाहिँ यहाँ स्मल राख्नुपर्ने हुन्छ एज यु क्यान सेयर, होइन, स्मल राख्नुपर्ने हुन्छ। एन्ड देन अब 1 देखि 5 सम्मको लेटर के अरे नम्बर लेख्नुपर्ने हुन्छ। सपोज मैले 2-3 लेखिदिएँ एज यु क्यान सेयर। एन्ड देन अब हाम्रो यसले 12 पुगेको छैन र अब रेन्डमली कुनै पनि अब यहाँ एउटा लेख्दा हुन्छ, हेर्न सक्नुहुन्छ। अब ठ्याक्कै 12 पुगिसक्यो एन्ड देन क्रिएट एकाउन्ट। र क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ ब्याकअप अन गुगल डिभाइस भनेर अप्सन आएको छ र ब्याकअप अन ड्रप बक्स छ। अब हामीले चाहिँ गुगल ड्राइभमा गर्नुपर्ने हुन्छ। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ अब मैले चाहिँ एकाउन्ट क्रिएट गरिसकेँ, होइन। एन्ड देन अब यहाँ अलो र क्यान्सलको अप्सन दिएको रहेछ, एन्ड देन अब चाहिँ हामीलाई चाहिँ अलो गर्नुपर्ने हुन्छ। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अब एकाउन्ट क्रिएट भइसकेको छ र यहाँ धेरै नै सबै वालेटहरू हाम्रो एड भइसकेको छ अलङ विथ युएस। हाम्रो युएसको एकाउन्ट यहाँ रहेको छ। सो गाइज युएस वालेट क्रिएट गरिसकेपछि होममा जानुपर्ने हुन्छ र यहाँदेखि सबभन्दा टपमा 340 कोइनमा मैले क्लिक गरेँ, होइन, यहाँ क्लिक गर्नुपर्ने हुन्छ र जोइन गर्नुपर्ने हुन्छ। र यहाँदेखि चाहिँ हामीलाई चुज योर पे आउट टोकन छ यहाँ, होइन, यहाँ आउनुपर्ने हुन्छ। अब सपोज यहाँ युएसमा मैले अगाडि नै गरिसकेको थिएँ, सो मेरोमा यहाँ टिक मार्क लागिरहेको छ। इनकेस अब कसैको छैन भनेदेखि यहाँ रेन्डमली हामीले यहाँ जुनसुकैमा गएर त्यो गर्न मिल्छ, वालेटसँग त्यो एमबोर्डको कोइन एक्सचेन्ज गर्न मिल्छ। र सिम्पली अब क्लिक गरिसकेपछि सेभ गर्नुपर्ने हुन्छ भने स्वाइप गर्नुपर्छ। अब यहाँदेखि अब स्वाइप गर्दा पनि हुन्छ, अब यहाँ सेन्ड गरेर अब यहाँ बाइनेन्सको एड्रेस हालेर यहाँ अनि त्यसपछि युएस अब एकाउन्टमा कति छ ब्यालेन्स, होइन, त्यो ब्यालेन्स हामीले कति ट्रान्सफर गर्नुपर्ने छ त्यो हाल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मेमोमा चाहिँ अब फर पेमेन्ट या केही लेख्दा हुन्छ, सिम्पली यो पैसा ट्रान्सफर गरेको जस्तो। एन्ड देन
यति नै गर्नुपर्ने हुन्छ, वालेट क्रिएट गर्नु। सो गाइज अब अरू एकाउन्ट छैन भने अब बिएनबी पनि क्रिएट गर्नु पऱ्यो या अरूको अरू नयाँ नयाँ वालेटहरू पनि इथेरियम पनि क्रिएट गर्नुपर्ने छ भनेदेखि चाहिँ त्यही अल एकाउन्टमा गएर यहाँदेखि एज यु क्यान सी वालेटमा आएर अल एकाउन्टमा गएर अनि यताबाट कुनै पनि क्रिएट गर्न सक्नुहुन्छ। फेरि त्यो प्रोसेस चाहिँ सेम हो। सो गाइज यति नै छ होइन, त्यति गाह्रो पनि छैन एकाउन्ट क्रिएट गर्नको लागि, इट्स इजी होइन, सिम्पली एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो गाइज इफ यो भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल एन्ड थ्याङ्क्स फर वाचिङ। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त, टेक केयर, बाई बाई।